आजको नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा छोटो उपयोगी मलेसियन वाक्यहरू सिक्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। पेर्गी टिटु सुत्नु जानु, पेर्गी टिटु सुत्नु जानु। बेरिताउ साया मलाई भन्नु अथवा जानकारी दिनुहोस्। बेरिताउ साया मलाई भन्नु अथवा जानकारी दिनुहोस्। लेताक कन्या डेंगान बेतुल सही तरिकाले राख्नुहोस् अथवा ठिक तरिकाले राख्नुहोस्। लेताक कन्या डेंगान बेतुल सही तरिकाले राख्नुहोस्। बेडसिकान हिडुङ अन्डा तपाईको नाक सफा गर्नुहोस्। बेडसिकान हिडुङ अन्डा तपाईको नाक सफा गर्नुहोस्। इनी मुडा यो सजिलो छ। इनी मुडा यो सजिलो छ। इनी सुकार यो कठिन छ अथवा अप्ठ्यारो छ। इनी सुकार यो कठिन छ। पेर्गी बाले पछाडि जाऊ। पेर्गी बाले पछाडि जाऊ। सेक्काराङ अन्डा चुबा अब तपाईले प्रयास गर्नुहोस्। सेक्काराङ अन्डा चुबा अब तपाईले प्रयास गर्नुहोस्। अवाक संगत बाई तपाई एकदमै राम्रो हुनुहुन्छ। अवाक संगत बाई तपाई एकदमै राम्रो हुनुहुन्छ। साया दाहागा मलाई तिर्खा लागेको छ। साया दाहागा मलाई तिर्खा लागेको छ। साया तेर्लुपा मैले बिर्सिए। साया तेर्लुपा मैले बिर्सिए। तंगान साया कुतुर मेरो हात फोहोर छ। तंगान साया कुतुर मेरो हात फोहोर छ। साया नाक चुची तंगान म मेरो हात धुन चाहन्छु। साया नाक चुची तंगान म मेरो हात धुन चाहन्छु। दिया संगत जहात ऊ धेरै नराम्रो छ। दिया संगत जहात ऊ धेरै नराम्रो छ। बिआ साया फिक्की मलाई सोच्न देऊ। बिआ साया फिक्की मलाई सोच्न देऊ। साया नाम्पा इतु मैले तु देखे। साया नाम्पा इतु मैले तु देखे। साया सेतु जु डेंगन अवाक म तपाईसँग सहमत छु। साया सेतुजु डेंगन अवाक म तपाईसँग सहमत छु। जंगन मासु प्रवेश नगर अथवा नगर्नुहोस्। जंगन मासु प्रवेश नगर अथवा नगर्नुहोस्। गुनाकान उता अन्डा तिम्रो दिमाग प्रयोग गर। गुनाकान उता अन्डा तिम्रो दिमाग प्रयोग गर। साया केनाल दिया म उसलाई चिन्छु। साया केनाल दिया म उसलाई चिन्छु। जुम्पा लागि फेरि भेटौँला। जुम्पा लागि फेरि भेटौँला। साथीहरू आजको भिडियो यति नै रहेको छ। पुनः अर्को नयाँ भिडियोको साथ आउनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।